हेलो एभ्रिवान, म सम्झना मैनाली आज पनि इकोनोमिक्सको एउटा इम्पोर्टेन्ट टपिक लिएर छु र त्यो चाहिँ इन्डक्टिभ मेथड, डिफरेन्स बिट्विन इन्डक्टिभ मेथड अफ रिजनिङ र डिडक्टिभ मेथड अफ रिजनिङ है। हामी सिम्पल ल्याङ्ग्वेजमा पढ्ने कोसिस गर्छौँ र फर्स्टली हामी डेफिनेसनबाट स्टार्ट गर्छौँ। के हो द इन्डक्टिभ मेथड अफ रिजनिङ? इट इज द मेथड अफ रिजनिङ इन विच द लजिक फ्लो फ्रम द स्पेसिफिक टु द जेनरल प्रिन्सिपल अर थ्योरी। इन्डक्टिभ मेथड अफ रिजनिङमा चाहिँ एउटा स्पेसिफिक केस हुन्छ वा स्पेसिफिक पोइन्ट हुन्छ र त्यो स्पेसिफिक पोइन्ट र केसलाई चाहिँ हामीले स्टडी गरेर इन्भेस्टिगेट वा एक्सप्लोर गरेर चाहिँ एउटा जेनरलाइज थ्योरी डेभलप गर्छौँ है। त्यसलाई चाहिँ इन्डक्टिभ मेथड अफ रिजनिङ भन्छ। र डिडक्टिभ मेथड अफ रिजनिङ जस्ट अपोजिट होइन, इट इज द मेथड अफ रिजनिङ इन विच द लजिक फ्लो फ्रम द जेनरल थ्योरी टु द स्पेसिफिक कन्क्लुजन। अब डिडक्टिभ मेथड अफ रिजनिङमा चाहिँ एउटा जेनरलाइज थ्योरी हुन्छ, अलरेडी इस्टाब्लिस थ्योरी हुन्छ र त्यो थ्योरीलाई टेकेर चाहिँ हामीले एउटा स्पेसिफिक कन्क्लुजन चाहिँ हुन्छ नि निकाल्छौँ। हो त्यसलाई चाहिँ हामी डिडक्टिभ मेथड अफ रिजनिङ भन्छौँ। अब बुझ्नको लागि मात्र हामी नामबाट पनि यसको बुझ्न सक्छौँ। डिडक्टिभ के छ? डिडक्टिभ भनेको डिडक्ट गर्दै जानु क्या। डिडक्ट गर्नलाई हामीसँग एउटा स्पेसिफिक हुन्छ नि अलिक ठुलो अमाउन्ट हुन्छ नि, ठुलो अमाउन्ट अफ हुन्छ नि अब के नलेज वा इन्फर्मेसन चाहिन्छ। त्यो भनेको के हो? जेनरलाइज थ्योरी चाहिँ जेनरलाइज थ्योरी छ सपोज यो चाहिँ होइन। अब त्यसलाई चाहिँ हामी फर्दर हुन्छ नि टुक्राउँदै जान्छौँ है, घटाउँदै गएर एउटा स्पेसिफिक पोइन्टमा पुग्छौँ। जेनरलाइज एउटा इस्टाब्लिस प्रिन्सिपल्स वा थ्योरी छ र त्यो थ्योरीलाई चाहिँ फर्दर हुन्छ नि टुक्राउँदै स्टडी गर्दै हामीले एउटा स्पेसिफिक पोइन्टमा पुग्छौँ भने चाहिँ त्यसलाई चाहिँ हामी डिडक्टिभ मेथड अफ रिजनिङ भन्छौँ। र इन्डक्टिभ मेथड अफ रिजनिङमा चाहिँ के छ? एउटा स्पेसिफिक पोइन्ट टु जेनरल प्रिन्सिपल भने चाहिँ एउटा स्पेसिफिक पोइन्ट छ, यसमा चाहिँ एड अन गर्दै जानु पर्यो। एउटा स्पेसिफिक पोइन्ट छ अरे होइन, त्यो पोइन्टलाई चाहिँ वा केस छ अरे, त्यो स्टडी त्यो पोइन्टलाई चाहिँ हामी फर्दर इन्फर्मेसन एड अन गरी वा स्टडी गरी हामी एउटा जेनरलाइज थ्योरिज वा प्रिन्सिपल डेभलप गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ? इन्डक्टिभ मेथड अफ रिजनिङ है। एउटा स्पेसिफिक पोइन्ट छ होइन, स्पेसिफिक पोइन्ट छ, त्यो पोइन्टलाई वा केसलाई चाहिँ हामी फर्दर स्टडी गर्दै जेनरलाइज थ्योरी डेभलप गर्छौँ। यो चाहिँ बुझ्नको लागि मात्र। र सेकेन्डमा चाहिँ आई होप तपाईँहरूले डेफिनेसन चाहिँ बुझ्नुभयो होला। र सेकेन्डमा चाहिँ अब के छ भने एप्रोच। अब इन्डक्टिभ मेथड अफ रिजनिङ कस्तो हो त? यो भनेको चाहिँ बटम टु टप एप्रोच है। अब सेकेन्डमा छ एप्रोच। एप्रोचमा के छ? फर्स्टमा चाहिँ यो भनेको इन्डक्टिभ भनेको चाहिँ बटम टु टप एप्रोच। यो भनेको इन्डक्टिभ मेथड अफ रिजनिङ भनेको चाहिँ बटम टु टप एप्रोच इन विच दि लजिक फ्लो फ्रम द स्पेसिफिक पोइन्ट, एउटा स्पेसिफिक पोइन्ट अर केस टु द जेनरल थ्योरिज अर द प्रिन्सिपल। अब डिडक्टिभ मेथड अफ रिजनिङमा चाहिँ जस्ट अपोजिट, टप टु बटम एप्रोच। डिडक्टिभ मेथड अफ रिजनिङ भनेको चाहिँ एउटा टप टु बटम, एउटा स्पेसिफिक जेनरलाइज थ्योरीबाट चाहिँ एउटा स्पेसिफिक पोइन्टमा चाहिँ पुग्छौँ भने चाहिँ त्यसलाई चाहिँ डिडक्टिभ मेथड अफ रिजनिङ भन्छ। अब एउटा इक्जाम्पल दिएर म बुझाउने कोसिस गर्छु। फर एन इक्जाम्पल, मैले चाहिँ 10 जना डिफ्रेन्ट मान्छे भेटिदिएँ होइन, र सबै मान्छेको चाहिँ एउटै खालको पर्सनालिटिज भेटिदिएँ क्या। 10 जना भनौँ न, 100 जना मान्छेमा हेर्दाखेरि चाहिँ 10 जना मान्छेमा चाहिँ एउटै खालको क्यारेक्टरिस्टिक्स फिचर थियो अरे। त्यो चाहिँ के थियो अरे? उसले चाहिँ ब्यालेन्सिङ क्यापेसिटी चाहिँ राम्रो थियो अरे क्या। पर्सनल लाइफ होस्, पर्सनल लाइफ वा प्रोफेसनल लाइफ वा सोसियल लाइफ वा फाइनेन्सियल लाइफ हुन्छ नि, त्यसलाई चाहिँ उसले चाहिँ ब्यालेन्स गरेर हुन्छ नि इक्वली ब्यालेन्स गर्न सक्थ्यो अरे है। र 10 जनामा एउटा कुरा चाहिँ कमन थियो अरे। त्यो चाहिँ के भयो अरे? सबैजना चाहिँ तुला राशिको थियो अरे है। सपोज अब तुला राशिहरू मक्क चाहिँ नपढ्नु होइन, जस्ट मैले भनेको। अब तुला राशि मैले 100 जनामा हेर्दाखेरि 10 जना मान्छेमा चाहिँ ब्यालेन्सिङ फिचर्स थियो अरे होइन सबैजनामा, र कमन के थियो अरे? तुला राशि थियो। अब यसमा स्पेसिफिक पोइन्ट के भयो त? ब्यालेन्सिङ। र मैले जेनरलाइज थ्योरी चाहिँ के डेभलप गरेँ भने सबै तुला राशि भएको मान्छेहरू चाहिँ हुन्छ नि उनीहरूमा चाहिँ ब्यालेन्सिङ फिचर वा क्यारेक्टरिस्टिक चाहिँ राम्रो हुन्छ, बेटर हुन्छ भनेर चाहिँ मैले एउटा जेनरलाइज थ्योरी डेभलप गरेँ क्या। अब हाम्रो बिहान राशिफल पनि आउँछ नि, तुला राशिको यो महिना यस्तो छ भनेर, तर त्यो जेनरलाइज थ्योरी हो नि त, त्यो त हुन्छ नै भन्ने त छैन नि त होइन। अब डिडक्टिभ मेथड अफ रिजनिङमा चाहिँ कस्तो भने अब मैले अलरेडी इस्टाब्लिस थ्योरिज के छ भने
तुला राशि भएको मान्छेहरूको चाहिँ ब्यालेन्सिङ हुन्छ नि क्यापेबिलिटी चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो एउटा जेनरलाइज थ्योरी छ, जेनरल थ्योरी छ होइन। अब मैले राम भन्ने व्यक्ति भेटिरहेँ र राम भन्ने व्यक्ति चाहिँ तुला राशिको छ अरे, र मैले के कन्क्लुड गर्छु, राम चाहिँ के अरे यो तुला राशि हो, तुला राशि भएको मान्छेमा चाहिँ यो ब्यालेन्सिङ क्यापेसिटी राम्रो हुन्छ, त्यही भएर रामको चाहिँ ब्यालेन्सिङ क्यापेसिटी चाहिँ राम्रो छ भनेर चाहिँ कन्क्लुड गरेर यो लेख्न जरुरत छैन, जस्ट बुझ्नको लागि है त। र थर्ड नम्बरमा अर्को इक्जाम्पल हेर्ने हो भने पहिला सुरु जब थ्योरिज बनाउँदाखेरि हुन्छ नि म्याथमेटिसियनले क्या अब उनीहरूसँग चाहिँ 2, 4, 10, 15, 20 थियो अरे होइन। अब यो सबैलाई डिभाइड चाहिँ केले डिभाइड जान्छ, टूले डिभाइड गर्छ नि त, 4, 2, 5, 15लाई गएन 10 होइन। अब के कन्क्लुड गर्न सक्छौँ भने अल द इभन नम्बर आर डिभिजिबल बाई 2। इभन नम्बरहरू चाहिँ 15 भनेको इभन नम्बर होइन, बाँकी सबै इभन नम्बर हो, सबै इभन नम्बर चाहिँ 2ले डिभाइड गर्न सक्यो। सो हामीले के एउटा जेनरलाइज थ्योरी डेभलप गर्यो भने अल द इभन नम्बर आर डिभिजिबल बाई 2 भनेर। अब हामीसँग 16 दिएको छ भने हामी यो 16 इभन नम्बर हो, त्यही भएर 16 क्यान बी डिभाइडेड बाई 2। यो चाहिँ हामीले डिडक्टिभ मेथड हुन्छ नि एउटा थ्योरिजबाट स्पेसिफिक पोइन्टमा चाहिँ पुग्यौँ है त। र यो चाहिँ जस्ट बुझ्नको लागि एक्जाममा लेख्न जरुरत छैन। अब अर्को छ नि स्टार्टिङ पोइन्ट है त, थर्डमा छ स्टार्टिङ पोइन्ट। स्टार्टिङ पोइन्ट अब इन्डक्टिभ मेथड, अब डेफिनेसनबाट हामीले लेख्न सक्छौँ इन्डक्टिभ मेथडको स्टार्टिङ पोइन्ट के हो त, इट इज स्पेसिफिक अब्जर्भेसन है। स्टार्टिङ पोइन्ट भनेको स्पेसिफिक अब्जर्भेसन। सो इन्डक्टिभ मेथडको स्टार्टिङ पोइन्ट के हो भने स्पेसिफिक अब्जर्भेसन अर स्पेसिफिक केस भनौँ न, एउटा पर्टिकुलर केस। र डिडक्टिभ मेथड अफ रिजनिङको के हो, जेनरलाइज स्टार्टिङ पोइन्ट के हो, जेनरलाइज थ्योरिज होइन, अलरेडी स्टाब्लिस थ्योरिज है। थ्योरिज स्टेटमेन्ट जे भन्दा नि हुन्छ है त। र नेचर अरू फोर्थ पोइन्टमा हामी के लेख्न सक्छौँ भने थर्डमा स्टार्टिङ पोइन्ट, यसको इन्डक्टिभ मेथड अफ रिजनिङको स्टार्टिङ पोइन्ट भनेको चाहिँ स्पेसिफिक अब्जर्भेसन हो भने डिडक्टिभ मेथडको स्टार्टिङ पोइन्ट भनेको चाहिँ जेनरलाइज थ्योरी हो। फोर्थ नम्बरमा चाहिँ हामी के लेख्न सक्छौँ, नेचर्स अफ दि कन्क्लुजन। यसको कन्क्लुजन कस्तो हुन्छ त, नेचर अफ कन्क्लुजन। अब हामीले इन्डक्टिभ मेथड अफ रिजनिङको कन्क्लुजनमा के हो, जेनरलाइज प्रिन्सिपल अर थ्योरिज हो, जुन चाहिँ जेनरलाइज अब सबै तुला राशिहरू भएको मान्छेहरू सबैको ब्यालेन्सिङ क्यापेसिटी साँच्चीकै राम्रो हुन्छ त। अब बिहान बिहान जुन चाहिँ यो महिनामा तुला राशिलाई यस्तो हुन्छ, कुम्भ राशिलाई यस्तो फलानु ढिम्काउनु भनेर हुन्छ नि, के सबै मान्छेलाई त्यो मिल्छ त मिल्छ भन्ने छैन नि त। सो कन्क्लुजन ड्रन फ्रम द इन्डक्टिभ मेथड अफ रिजनिङ चाहिँ जेनरलाइज भएको कारणले चाहिँ यो एकुरेटै हुन्छ, यही हो, इभिडेन्टै हो भन्ने चाहिँ हुँदैन। सो नेचर्स अफ द कन्क्लुजन के हो त, inductive method of probable or open to modifications based on the new information है त। यसको natures of conclusion के हो, probable and open to modification with the availability of new information। सो जेनरलाइज भएको कारणले चाहिँ इन्डक्टिभ मेथड अफ रिजनिङको नेचर अफ कन्क्लुजन प्रोबेबल हुनसक्छ। सबै तुला राशिको हुन्छ नि क्यारेक्टरिस्टिक चाहिँ अब हुन्छ नि नेचर चाहिँ अब ब्यालेन्सिङ क्यापेसिटी हाई हुनसक्छ, र यो नहुन पनि सक्छ। र ओपन टु द मोडिफिकेसन विथ द एबिलिटी अफ न्यू इन्फर्मेसन्स डेभलप भए सँगसँगै यसको कन्क्लुजन चाहिँ मोडिफाई हुनसक्छ है। अब डिडक्टिभ मेथड अफ रिजनिङको कस्तो हुन्छ नि, सर्टेन, एकदम सर्टेन एक्युरेट हुन्छ इफ द प्रिमिसेस इनिसियल एजुम्सन्स आर करेक्ट है। यो एक्युरेट और स्पेसिफिक है, और सर्टेन if the initial
करेक्ट। र के छ डिडक्टिभ मेथड अफ रिजनिङ चाहिँ कस्तो हुन्छ भने यसको कन्क्लुजन चाहिँ एक्युरेट, स्पेसिफिक अर सर्टेन इफ द इनिसियल एजुम्सन अर प्रिमिसेस आर करेक्ट। इनिसियल एजुम्सन चाहिँ करेक्ट छ भने चाहिँ डिडक्टिभ मेथड अफ रिजनिङको कन्क्लुजन चाहिँ एक्युरेट हुन्छ भन्ने छ है। र अब हाम्रो नेक्स्ट पोइन्टहरू छ। फिफ्थ नम्बरमा हामी सो फिफ्थ नम्बरमा के छ, फिफ्थ नम्बरमा चाहिँ स्कोप, स्कोप अफ स्कोप एरिया अफ स्कोप भनौँ न, एरिया अफ स्टडी वा स्कोप भन्दा नि हुन्छ स्कोप। र इन्डक्टिभ मेथड अफ रिजनिङको स्कोप केमा छ त, एउटा इकोनोमिक्समा छ है, इकोनोमिक्स। सो कुन मेथड हुन्छ नि, इन्डक्टिभ मेथड हुन्छ कि डिडक्टिभ मेथड इकोनोमिक्समा युज गर्छ भन्दाखेरि चाहिँ इकोनोमिक्समा के अरे इन्डक्टिभ मेथड भनेर लेख्दा हुन्छ। र केमा हुन्छ सोसियोलोजी, सोसियोलोजी, फिलोसोफी, यो एरिया अफ द स्टडी कहाँ हो, इकोनोमिक्स, सोसियोलोजी, फिलोसोफीमा युज हुन्छ भने डिडक्टिभ मेथड अफ रिजनिङ केमा युज हुन्छ, म्याथमेटिक्स है, म्याथमेटिक्स, फिजिक्स, लजिक, यस्तो कुरामा चाहिँ डिडक्टिभ मेथड अफ रिजनिङ चाहिँ युज भइरहेको हुन्छ। र 6 नम्बरमा छ यसको स्ट्रेन्थ के हो त, स्ट्रेन्थ है, सरी स्ट्रेन्थ। इन्डक्टिभ मेथड अफ रिजनिङको स्ट्रेन्थ के हो त, इन्डक्टिभ मेथड अफ रिजनिङ के हुन्छ, मोडिफिकेसन हुन्छ है। त्यो मोडिफिकेसन मतलब फ्लेक्सिबल हुन्छ, फ्लेक्सिबिलिटी है यसको स्ट्रेन्थ भनेको चाहिँ, फ्लेक्सिबिलिटी। र डिडक्टिभ मेथड अफ रिजनिङको के हुन्छ कन्क्लुजन, एक्युरेट हुन्छ, स्पेसिफिक हुन्छ होइन, एक्युरेट, एक्युरेट कन्क्लुजन। यदि इनिसियल एजुम्सन चाहिँ करेक्ट छ भने चाहिँ एक्युरेट कन्क्लुजन हुन्छ है। अब यसको विकनेस के हो, इन्डक्टिभ मेथड अफ रिजनिङको विकनेस के हो, यसको एजुम्सन सरी यसको कन्क्लुजन चाहिँ मा चाहिँ रिलायबल हुन्छ हुँदैन है, नो रिलायबल एजुम्सन सरी कन्क्लुजन है, रिलायबिलिटी हुँदैन है। यो इन्डक्टिभ मेथड अफ रिजनिङको विकनेस चाहिँ मोडिफिकेसन हुन्छ नि त, नयाँ इन्फर्मेसन सँगसँगै यसको कन्क्लुजन चाहिँ हुन्छ नि रिलायबल हुँदैन, मोडिफिकेसन भइरहेको हुन्छ नयाँ इन्फर्मेसन। सो यसको विकनेस के हो, डज नट अफर फ्लेक्सिबिलिटी, रिजिड भनौँ न। र यसको स्ट्रेन्थ भनेको यसको विकनेस भयो, यसको विकनेस भयो भने यसको स्ट्रेन्थ भयो त। अब यो इन्डक्टिभ मेथड अफ रिजनिङ केमा कस्तो खालको रिसर्च हो त होइन, टाइप्स अफ द रिसर्च होइन, युजेस भनौँ न यसको युजेस। यो इन्डक्टिभ मेथड अफ रिजनिङ चाहिँ केमा युज हुन्छ, क्वालिटेटिभ रिसर्चमा है, क्वालिटेटिभ रिसर्च, to test, to formulate hypothesis है, टु टेस्ट क्वालिटेटिभ रिसर्चमा के गर्नलाई, टु टेस्ट हाइपोथेसिस, टु फर्मुलेट हाइपोथेसिस। र डिडक्टिभ मेथड अफ रिजनिङ केमा युज हुन्छ, क्वान्टिटेटिभ रिसर्चमा। के गर्नलाई युज हुन्छ, टु टेस्ट हाइपोथेसिस। र युजेस छ। अब 9 नम्बरमा के माथि नै लेखौँ है, यसको स्कोप भनेको इकोनोमिक्स र सोसियोलोजी वा फिलोसोफीमा युज हुन्छ, डिडक्टिभ मेथड म्याथमेटिक्स, फिजिक्स, ल र लजिक्समा युज हुन्छ। अनि स्ट्रेन्थ भनेको यसको इन्डक्टिभ मेथड अफ रिजनिङको स्ट्रेन्थ भनेको फ्लेक्सिबिलिटी हो, डिडक्टिभ मेथड अफ रिजनिङको स्ट्रेन्थ भनेको एक्युरेट कन्क्लुजन हो, विकनेस भनेको नो रिलायबल कन्क्लुजन, कन्क्लुजन रिलायबल हुँदैन,
त्यो मेथडमा चाहिँ यसको विकनेस भनेको चाहिँ रिजिडिटी हो, एउटा फ्लेक्सिबिलिटी हुँदैन होइन। अनि युजेस भनेको चाहिँ क्वालिटेटिभ रिसर्चमा टु फर्मुलेट हाइपोथेसिस र क्वान्टिटेटिभ रिसर्च को युजेस भनेको चाहिँ डिडक्टिभ मेथड अफ रिजनिङको युजेस भनेको चाहिँ क्वान्टिटेटिभ रिसर्चमा टु टेस्ट हाइपोथेसिस है त। अब नेक्स्ट वी हेभ फिल्ड है। यो इन्डक्टिभ मेथड अफ रिजनिङ केमा युज हुन्छ भने युजेस अफ फिल्ड भन्दाखेरि चाहिँ यो चाहिँ युज इन द एक्सप्लोरेटरी रिसर्च टु जेनेरेट हाइपोथेसिस है। युज इन एक्सप्लोरेटरी टु टेस्ट टु फर्मुलेट हाइपोथेसिस। र यो डिडक्टिभ मेथड अफ रिजनिङ चाहिँ कस्तो खालको रिसर्चमा युज हुन्छ भने कन्फर्मिङ रिसर्च है, एउटा कन्फर्मिङ रिसर्च। यसको युजेस चाहिँ कन्फर्मिङ रिसर्चमा युज इन आई होप सबैजनाले बुझ्नुभयो होला है। नेक्स्ट भिडियोमा हामी अर्को टपिकमा जान्छौँ है त। थ्याङ्क यू।